जय मसीह सबै प्रियहरूमा। आज यहाँहरूका माझमा यूहन्नाले लेखेको सुसमाचार 7 अध्याय पढ्नेछु। यहाँहरू हुनुहुन्छ सरिताको साथमा। अध्याय 7 छाप्रोबासको चाड। त्यसपछि येशू गालिलमा नै घुमफिर गर्नुभयो, तर उहाँ यहुदियामा जान चाहनु भएन, किनभने यहुदीहरू उहाँलाई मार्ने दाउमा थिए। अब यहुदीहरूका छाप्रोबासको चाड नजिकै थियो। यसकारण येशूका भाइहरूले उहाँलाई भने, यो ठाउँ छाडेर यहुदिया जानुहोस् र तपाईले गरिरहनुभएका कामहरू तपाईका चेलाहरूले पनि देखुन्। जुन मानिसले ख्याति प्राप्त गर्न चाहन्छ त्यसले गुप्तमा काम गर्दैन। तपाईँ यी कामहरू गर्नुहुन्छ भने आफूलाई संसारमा प्रकट गराउनुहोस्, किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैन थिए। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो उपयुक्त समय अझै आएको छैन, तर तिमीहरूका निम्ति म सबै समय उपयुक्त छ। येशूले तिनीहरूलाई भन्नुभयो, मेरो उपयुक्त समय अझै आएको छैन, तर तिमीहरूका निम्ति त सबै समय उपयुक्त छ। संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई त घृणा गर्दछ, किनकि संसारको विषयमा त्यसका कामहरू दुष्ट छन् भनी म गवाही दिन्छु। तिमीहरू यस चाडमा जाओ, म यस चाडमा जान्न, किनभने मेरो समय अझ पूरा भएको छैन। तिनीहरूलाई यसो भनेर उहाँ गालिलमै रहनुभयो। तर उहाँका भाइहरू चाडमा गएपछि उहाँ पनि खुल्लमखुल्ला होइन, तर गुप्त रूपमा जानुभयो। चाडमा यहुदीहरूले उहाँलाई खोजिरहेका थिए र उनी कहाँ छन् भनी सोध्दै थिए। भिडहरूका बीचमा उहाँको विषयमा चर्चा हुन लाग्यो। कोही भन्थे, उनी असल छन्, अरूले भन्थे, होइन, यसले मानिसहरूलाई भ्रममा पारिरहेछ। तर यहुदीहरूको डरले उहाँको विषयमा कोही खुल्लमखुल्ला बोल्दैन थिए। चाडमा येशूको शिक्षा। चाडको बीचमा येशू मन्दिरभित्र पस्नुभयो र शिक्षा दिनुभयो। यहुदीहरूले अचम्म मान्दै यसो भने, कुनै अध्ययन नगरी यिनले कसरी यति विद्या हासिल गरे? तब येशूले जवाफ दिई तिनीहरूलाई भन्नुभयो, मेरो शिक्षा मेरै होइन, तर उहाँको हो जसले मलाई पठाउनुभयो। यदि कुनै मानिसले परमेश्वरको इच्छा पालन गर्न चाहन्छ भने मेरो शिक्षा परमेश्वर तर्फबाट हो कि मेरो आफ्नै तर्फबाट हो, सो उसले जान्नेछ। जसले आफ्नै तर्फबाट बोल्दछ उसले आफ्नै सम्मान खोज्दछ, तर जसले आफूलाई पठाउनेको सम्मान खोज्दछ त्यो सत्य हो र उसमा छल हुँदैन। के मूसाले तिनीहरूलाई व्यवस्था दिएनन्, तर तिनीहरू कसैले त्यो व्यवस्था पालन गर्दैनौ? तिमीहरू किन मलाई मार्न खोज्दछौ? भिडले जवाफ दियो, तिमीलाई भूत लागेको छ, कसले तिमीलाई मार्न खोज्दैछ? येशूले जवाफ दिई तिनीहरूलाई भन्नुभयो, एउटा काम मैले गरेँ अनि तिमीहरू सबै यसमा आश्चर्य मान्दछौ। मूसाले तिमीहरूलाई खतनाको रीति दिएका छन्। हुन त त्यो मूसाको तर्फबाट त होइन, तर पिता पुर्खाहरूबाट हो। र पनि सब्बात दिनमा तिमीहरू मानिसलाई खतना गर्दछौ। मूसाको व्यवस्था भङ्ग नहोस् भनेर यदि कुनै मानिसले सब्बात दिनमा खतना गर्छ भने मैले एक जना मानिसलाई सब्बात दिनमा पुरै निको पारिदिएँ भनेर के तिमीहरू मसँग रिस गर्दछौ? मुख हेरेर होइन, तर ठिक किसिमले इन्साफ गर। ख्रिस्टबारे मानिसको धारणा। यरुशलेमका कोही मानिसहरूले भने, के यिनी उनी होइनन् जसलाई तिनीहरूले मार्न खोज्दैछन्? हेर, यिनी त खुल्लमखुल्ला बोलिरहेछन्, तर तिनीहरू यिनलाई केही भन्दैनन्। के यिनी नै ख्रिस्ट हुन् भन्ने धर्मगुरुहरूले साँच्चै थाहा पाए?
तर हामी जान्दछौँ यी मानिस कहाँबाट आएका हुन्। तर जब ख्रिस्ट देखाइ पर्नुहुन्छ उहाँ कहाँका हुनुहुन्छ कसैले थाहा पाउने छैन। तब येशूले मन्दिरमा सिकाउनु हुँदा उहाँले उच्च स्वरले भन्नुभयो, तिमीहरू मलाई चिन्छौ र म कहाँबाट आएको हुँ त्यो पनि जान्दछौ। म आफ्नै इच्छाले आएको होइन, तर जसले मलाई पठाउनु भयो उहाँ सत्य हुनुहुन्छ। तिमीहरू उहाँलाई चिन्दैनौ, तर म उहाँलाई चिन्दछु, किनभने म उहाँबाट आएको हुँ र उहाँले मलाई पठाउनु भएको हो। यसकारण तिनीहरूले उहाँलाई पक्रन खोजे, तर कसैले उहाँमाथि हात हालेन, किनभने उहाँको समय अझै आइपुगेको थिएन। तर भिडका धेरै मानिसहरूले उहाँमाथि विश्वास गरे। तिनीहरूले भने, जब ख्रिस्ट आउनुहुन्छ तब के यिनले गरेका चिन्हहरूभन्दा बढी चिन्ह उहाँले गर्नुहोला र? भिडले उहाँको विषयमा चर्चा गरिरहेको फरिसीहरूले सुने। तब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँलाई पक्रन मन्दिरका पहरेदारहरू पठाए। येशूले भन्नुभयो, अझ केही समयसम्म म तिमीहरूसँग छु, त्यसपछि मलाई पठाउनुहुने कहाँ जानेछु। तिमीहरूले मलाई खोज्नेछौ तर भेट्टाउने छैनौ, र जहाँ म हुन्छु तिमीहरू आउन सक्दैनौ। तब यहुदीहरूले आपसमा भने, यिनी कहाँ जान आँटेका छन् र हामी यिनलाई भेट्टाउने छैनौँ? के यिनी ग्रीकहरूका बीचमा छरपष्ट भई बसेका यहुदीहरू कहाँ गएर ग्रीकहरूलाई शिक्षा दिन चाहन्छन्? यिनले भनेको यो वचन के हो? तिमीहरू मलाई खोज्नेछौ तर भेट्टाउने छैनौ, र जहाँ म हुन्छु तिमीहरू आउन सक्दैनौ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तःकरणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। त्यसको अन्तःकरणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कने छन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिइएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। यी कुरा सुन्ने कोही मानिसले, यिनी त साँच्चै अगमवक्ता रहेछन्। अरूहरूले भने, यिनी ख्रिस्ट हुन्। तर कसैले भने, के ख्रिस्ट गालीलबाट आउँछन् र? के धर्मशास्त्रले भनेको छैन कि ख्रिस्ट दाउदको वंशबाट र दाउदकै गाउँ बेथलेहेमबाट आउँछन्? यसैले मानिसहरूका बीचमा उहाँको कारण फाटो भयो। तिनीहरूमध्ये कतिले उहाँलाई पक्रन खोजे, तर उहाँमाथि कसैले पनि हात हालेन। यहुदी धर्मगुरुहरूको अविश्वास तब मन्दिरका पहरेदारहरू, मुख्य पुजारीहरू र फरिसीहरू कहाँ आए। तिनीहरूले यिनीहरूलाई भने, तिमीहरूले त्यसलाई किन ल्याएनौ? पहरेदारहरूले जवाफ दिए, यस मानिसले जस्तो त कुनै मानिसले कहिल्यै बोलेन। फरिसीहरूले यिनीहरूलाई भने, तिमीहरू पनि बहकियौ कि कसो? के धर्मगुरु अथवा फरिसीहरूमध्ये कसैले उसमाथि विश्वास गरेको छ? तर यो भिड जसले व्यवस्था जान्दैन त्यो श्रापित छ। तिनीहरूमध्ये एकजना निकोदेमस, जो पहिले एकपल्ट येशूकहाँ आएका थिए, तिनले भने, के हाम्रो व्यवस्थाले पहिले मानिसको सुनाइ नभई र त्यसले के गरेको छ सो नजानिकन त्यसलाई दोषी ठहराउँछ र? तिनीहरूले उनलाई जवाफ दिए, के तिमी पनि गालीलका हौ?
धर्मशास्त्र खोजेर हेर र तिमीले देख्नेछौ कि गालिलबाट अगमवक्ता निस्कँदैन। तब हरेक मानिस आफ्नो घर गए। हरेक मानिस आफ्नो घर गए। परमेश्वरले यस वचन पढाइमा आशिष दिनुभएको होस्। अनि यहाँहरूलाई अहिले वचन पढ्दै गर्दाखेरि माथिको कुनै पनि विषय अथवा कुनै पनि पदहरूले छोयो भने कृपया हामीलाई पनि भन्नुहोस्, हामीलाई पनि बाँड्नुहोस्। हुन्छ, आजको यो पछिको समय परमेश्वरले आशिषमय तुलाउनु भएको होस्। हुन्छ, जय मसीह।